imagecover.com. निर्वाचन आयोगमा गत आइतबार नेकपा एमाले नाममा दल दर्ताका लागि परेको निवेदनबारे मंगलबार बसेको नेकपा स्थायी समिति बैठकमा चर्को बहस भयो। केही नेताहरूले प्रधानमन्त्री ओलीकै निर्देशनमा एमाले ब्युत्याउन खोजिएको आरोप पनि लगाए। भलै प्रधानमन्त्री ओलीले एमाले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता भएको विषयमा आफूलाई थाहै नभएको बताउनु भएको थियो। आयोग पुगेको निवेदनमा पार्टी अध्यक्षको नाम सन्ध्या तिवारी उल्लेख छ। उहाँ विराटनगर छ मोरङ्की स्थायी बासिन्दा भएको बुझिएको छ। 21 जनाको कार्यसमितिमा कुस्ती खेलाडी भगवती खड्गा उपाध्यक्ष रहेकी छन्। मनिष कुमार उपाध्याय महासचिव रहेका छन्। कार्यसमितिमा जनजाति, दलित, मधेसी महिलाहरू राखेर समावेशी बनाउन खोजेको देखिन्छ। तर कार्यसमितिमा रहेका केही व्यक्ति राजनीतिक पहिचान बनाएकाहरू होइनन्। उनीहरूमध्ये धेरैको राजनीतिक निकटता पूर्व एमालेसँग रहेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएपछि एमाले नाममा अर्को पार्टी दर्ता भएको थिएन। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार दलीय एकीकरण भएको एक वर्षसम्म सोही नाममा अर्को पार्टी दर्ता गर्न पाइँदैन। दल दर्ता गर्नेहरूले त्यस पक्षको ख्याल गर्दै तत्कालीन एमाले पार्टीका महासचिव एवं सिद्धान्तकार मदन भण्डारीको जन्म जयन्ती पारेर नेकपा एमाले दर्ता गरेको देखिएको छ। सूर्य चिन्ह सत्तारूढ नेकपाले लिएकाले एमाले ब्युत्याउन खोज्नेहरूले पहाडबाट उदाउँदै गरेको सूर्यलाई चुनाव चिन्ह बनाउन खोजेका छन्। पार्टी उपाध्यक्ष रहेकी भगवती खड्का जननेता मदन भण्डारीको सम्मानमा पूर्व एमाले समर्थकहरू एकीकृत हुने प्रयास गरेको र सोही उद्देश्य अनुसार एमाले दर्ताको निवेदन दिएको बताउनुहुन्छ। एउटा फ्यामिली पहिलादेखि नै एमाले भएको कारणले पूर्व एमाले चाहिँ एक हुनुपर्छ भनेर चाहिँ एउटा संगठन जस्तो बनाएर मदन भण्डारीको जन्मोत्सवको अवसर पार दर्ता गर्ने प्रयास गरे हो। खड्काका अनुसार कार्यसमितिमा रहेका सबैजना पूर्व एमाले कार्यकर्ता हुन् भने सत्तारूढ दल नेकपाका शुभेच्छकहरू हुन्। निर्वाचन आयोगले भने नेकपा एमाले दर्ताको निवेदनमाथि जाँचबुझ भइरहेको बताएको छ। उहाँहरूले पेश गरेको दस्तावेजहरू नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन कानुन नियम बमोजिम त्यहाँ भएका विषयवस्तुहरूलाई अध्ययन गर्ने र केही कुरा संशोधन गर्नु मिलाउनु पर्ने भए मिलाउने, नपुग कागजात केही छ भने त्यो कागजातहरू चाहिँ थप्ने चाहिँ क्रममा रहेको छ र कार्यसमितिमा रहेका पदाधिकारीहरूको भेरिफिकेसन गर्ने, हस्ताक्षर भेरिफिकेसन गर्ने र दलमा 500 भन्दा बढी व्यक्तिहरूले आबद्ध हुन चाहेको प्रतिबद्धता पत्र चाहिँ हेर्ने लगायतका कामहरू हेरेर सम्पूर्ण प्रक्रिया पुरा भएपछि मात्रै दल दर्ताको काम हुन्छ। तत्कालका लागि नेकपा एमाले नामको स्वामित्व लिने प्रयास जस्तो देखिए पनि यसभित्र रहेका राजनीतिक खेलको पटाक्षेप हुन केही समय पर्खनै पर्ने हुन्छ। इमेज समाचारका लागि क्यामेरामा विशाल लामाका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ।